नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, हामी लकडाउनको अवस्थामा छौँ। यहाँहरू घरभित्रै सुरक्षित बसिरहनु भएको छ। आफू, आफ्नो परिवार र समाजलाई सुरक्षित बनाउनको लागि सरकारले गरेको आग्रह अनुरूप घरभित्रै सुरक्षित बसिरहनु भएको छ भन्ने हामीले आशा र विश्वास लिएका छौँ। हामी यहाँहरू घरभित्र रहँदा घर बाहिरका समाचारहरू यहाँहरू सामु सम्प्रेषण गरेका छौँ अनि विज्ञहरूको आवाजहरू पनि हामीले यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। त्यति मात्र होइन, काठमाडौँ महानगरपालिकाले लकडाउनका समयमा गरेका दैनिक कार्यहरू पनि यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा यो सङ्कटको बेला नेपाली सञ्चार जगतले कसरी सेवा दिएको छ, सङ्क्रमण कालमा अग्रपङ्क्तिमा उभिने एउटा अङ्गका रूपमा रहेको छ सुरक्षा स्वास्थ्य सँगै नेपाली पत्रकारिता सञ्चार जगत। अहिले यहाँले घरभित्र बसेर देशभरिका मात्र नभई अन्तर्राष्ट्रिय क्षेत्रका पनि समाचारहरू हेरिरहनु भएको छ, अध्ययन गरिरहनु भएको छ। त्यसको महत्त्वपूर्ण पाटो सञ्चार जगतको नै रहेको छ। नेपालमा यो अवस्था अहिलेसम्म आयो या आएन? सम्भवतः नेपालमा हामीले यो पहिलोपटक भोगिरहेका छौँ लकडाउनको अवस्था, घरभित्रै बसिरहनु पर्ने अवस्था। यो अवस्थामा नेपाली पत्रकारिता क्षेत्रले विगत र वर्तमानलाई हेर्ने भने कसरी भोगिरहेको छ, अनुभव के छ, समस्या कहाँ छ, हामी कसरी अगाडि बढिरहेका छौँ, यो विषयमा कुराकानी गर्नको लागि 4 दशकभन्दा लामो समय नेपाली पत्रकारिता क्षेत्रमा खचिरहनुभएका र अहिलेसम्म पनि लागिरहनुभएका सक्रिय स्वतन्त्र पत्रकार हुनुहुन्छ, जसलाई नेपाल पत्रकार महासङ्घले स्वतन्त्र पत्रकार सेनानीका रूपमा सम्मान समेत गरिसकेको व्यक्तित्व आज हामीसँग हुनुहुन्छ र लकडाउनका विषयमा कुराकानी गर्नेछौँ। हामी अलिकति इतिहास खोतल्ने प्रयास गर्नेछौँ, कुन अवस्थामा अहिले नेपाली पत्रकारिता क्षेत्र गरिएको छ। उहाँ हुनुहुन्छ राजेन्द्र कार्की। यहाँलाई स्वागत छ। नमस्ते। नेपाल पत्रकार महासङ्घले यहाँले 4 दशकभन्दा लामो समयसम्म नेपाली पत्रकारिता क्षेत्रमा जनतालाई जागरुक गराउने काममा जुन एउटा भूमिका निर्वाह गर्नुभएको थियो त्यसलाई कदर गर्दै स्वतन्त्र पत्रकार सेनानीको रूपमा सम्मानित गरेको अवस्था। आज हामी अत्यन्त सङ्कटकालीन अवस्था छौँ। पत्रकारहरू फ्रन्टलाइनमा बसेर काम गर्नुपर्ने अवस्था छ, जनतालाई सुसूचित गर्नुपर्ने अवस्था छ। यस्तो अवस्था यहाँको पत्रकारिताको इतिहासमा यो उमेरसम्म आइपुग्दा भोग्नु भएको थियो? मेरो पत्रकारिता जगतमा यो भूकम्पको बेलामा अलि असजिलो भएको हो। त्यो अहिलेसम्म चाहिँ त्यस प्रकारको असजिलो हामीले भोगेका छैनौँ। अब अलि अगाडि चाहिँ अब यो स्पेनिस फ्लू भन्छ, त्यो चाहिँ धेरै नै ठुलो महामारी रहेछ। अनि यस्तै किसिमको महामारी भनेको विश्वयुद्ध हो र विश्वयुद्ध पनि अब हामीले देखेनौँ अथवा हामीले भोगेनौँ। त्यसकारण यो चाहिँ हाम्रो लागि यो पहिलो ठुलो विपद हो, महामारी नै हो र यो जो हामी भोगिरहेका छौँ। र हामी सुरक्षित रहनका लागि सबैलाई चाहिँ हामी चेतना फैलाइरहेका छौँ र मान्छे बच्ने कि मर्ने अथवा मानवीय सभ्यता रहने कि नरहने ठुलो प्रश्न चिन्ह यति बेला उत्पन्न भएको छ। त्यसैले विश्व स्वास्थ्य सङ्गठनले समेत चाहिँ हरेक देशका चाहिँ तथ्याङ्कहरू सङ्कलन गरेर चाहिँ सचेतताको चाहिँ सूचना दिइरहेको छ र हामी पनि त्यस्तै किसिमको समाजमै फैलने हो कि त्यो कोरोना भाइरस भन्ने चाहिँ स्टेजमा छौँ। यसकारण पत्रकारहरूको झन बढी चाहिँ महत्त्व छ यति बेला चेतना फैलाउनको लागि। जोखिममा बसेर पनि काम गरिरहेको अवस्था छ। यतिखेर अग्रपङ्क्तिमा छन्, जनताहरूलाई सुसूचित गर्नुपर्ने अवस्था छ। अस्पतालमा के भइरहेको छ, सडकमा के भइरहेको छ, अन्तर्राष्ट्रिय रूपमा के भइरहेको छ भन्ने कुराहरू जानकारी दिनुपर्ने अवस्था छ। ठ्याक्कै यतिखेर भन्ने हो भने नेपालको पत्रकारिता क्षेत्रमा बेला बेला प्रश्न चिन्ह उठ्ने गरेको छ। यहाँको लामो इतिहास छ होइन, ठुला ठुला परिवर्तनहरू पनि यहाँले भोगिसक्नु भएको अवस्था छ। अहिले ठ्याक्कै भन्नुपर्दाखेरि हाम्रा समाचारहरूमाथि विश्वसनीयता कम भयो, विश्वसनीय हुन सकेन, भ्रमपूर्ण समाचारहरू आउन थाले भन्ने गुनासो आउँछ। के भन्नुहुन्छ? यो चाहिँ प्रिन्टेड चाहिँ जो हार्ड कपी भन्छौँ हामी, प्रिन्टेड पत्रिकाहरू चाहिँ हामीले धेरैले चाहिँ बन्द गरेका छौँ र अनलाइन डिजिटल प्रविधिमा गएका छौँ र अनलाइनमा चाहिँ खेल्नेहरू
आतंक फैलाउने खालका केही तत्त्वहरू पनि घुसेकाले त्यस प्रकारको अफवाह फैलाउने काम चाहिँ भइरहेको छ। यति बेला हामीले चाहिँ यो प्रिन्टेड कपी जनताको घर घरमा पुर्याउन सकेको भए अथवा हामीसँग त्यो साधन स्रोत नभए सरकारले कुनै अङ्गलाई उपयोग गरेर पत्रिकाहरू चाहिँ जो प्रिन्टेड कपी हो त्यो लिएर घर घरमा पुर्याउन सकेको भए बढी चेतना फैलिन्थ्यो र अफवाह रोकिन सक्थ्यो। यसको मतलब अहिले सूचना प्रविधिको यो बढोत्तरी जुन छ विकास भइरहेको छ, सूचना प्रविधिको प्रयोगका कारण अहिले हामी सङ्कटमा झन् सङ्कट थप्दैछौँ भन्न खोज्नुभयो हो। अब हरेक क्षेत्रमा चाहिँ त्यस प्रकारका चाहिँ जस्तो कोरोना भाइरस हो त्यसमा चाहिँ खेलेर चाहिँ हामीलाई अनेक किसिमको अफवाहमा चाहिँ भ्रमित पारेर चाहिँ त्यो पार्ने तत्त्वहरूले चाहिँ खेलेकाले पनि अब हामी यो प्रेस जगत खास गरेर चाहिँ जो सही सूचना दिन चाहन्छ ती प्रेसहरूमा चाहिँ सङ्कट यति बेला आएकै छ। हुन त प्रेस काउन्सिलले पनि त्यसमा चाहिँ काम गरिरहेको छ, सरकारले पनि हेरिरहेको छ, त्यतिले मात्रै चाहिँ अब यो पुग्दैन, यो चेतना फैलाउन सही सूचना दिन पुग्दैन र त्यसको लागि चाहिँ प्रिन्टेड मिडिया आउनै पर्छ र प्रिन्टेड मिडिया आफैमा सक्रिय हुन सक्ने स्थितिमा नभएका कारणले पनि यो समस्या अलिकति बढेको छ र यसमा चाहिँ एउटा सञ्जाल बनाएर अथवा एउटा चाहिँ समूह बनाएर सरकारले त्यस्ता पत्र पत्रिकाहरू चाहिँ जसरी चाहिँ माइकिङ भइरहेको छ घर घरमा त्यसै गरेर पत्रिका पनि घर घरमा पुर्याउन सकेको भए चाहिँ यो चाहिँ सही सूचना जान्थ्यो, अफवाह चाहिँ धेरै कम भएर जान्थ्यो। जो भाइरसका रूपमा अफवाह फैलाइरहेका छन् यो अनलाइन मिडिया, केही अनलाइन मिडिया जो दर्ता भएका नभएका र गैर जिम्मेवार मिडियाहरू त्यो चाहिँ कम हुन्थ्यो। तर यतिखेर भन्ने हो भने पत्रकारिता क्षेत्रले जसरी एउटा संवेदनशीलता रूपमा समाचारहरू सम्प्रेषण गर्नुपर्ने थियो डिजिटल प्रविधिमा पुगे पनि, तर हामीले त्यो हाम्रा आचार संहिताहरू भुलेका छौँ अथवा चाहिँ पत्रकारिता क्षेत्रबाट नहोस् अलिकति बाहिर गएका हौँ अथवा जान थाल्यौँ भने पनि के हुन्छ? धेरै हदमा सही हुन्छ, किनभने आचार संहिताको चाहिँ ज्ञान केही पत्रकारहरूलाई कम छ र आचार संहितामा बसेर पत्रकारिता गर्नुपर्छ भन्ने त्यो जिम्मेवारीपन पनि केही पत्रकारहरूमा छैन, किनभने गलत तत्त्वहरू यो पत्रकारिता पेसामा पसेका छन्। त्यसले गर्दाखेरि जो सही पत्रिका, जो सही सूचना दिइरहेका छन् तिनीहरू पनि चाहिँ अलिकति अवगावबाट बच्न सकेका छैनन्। अहिले त हेर्ने हो भने पुष्टि नभइकन पुष्टि गर्ने खालका समाचारहरू सम्प्रेषण हुन्छ जसले गर्दाखेरि जनतालाई भ्रम भएको छ। सरकार एकातिर छ पुष्टि गरेर मात्रै सार्वजनिक गरिरहेको अवस्था छ, तर हाम्रा सञ्चार माध्यमहरू पुष्टि नभएका समाचारलाई पुष्टि भएसरी फैलाइरहेका छन्। फैलाइरहेका त्यही हो, गैर जिम्मेवारीपन भनेको त्यही नै हो। र पुष्टि गर्न खोज्दा पनि कतिपय पदाधिकारीहरू यति बेला स्पष्ट रूपमा बोल्न चाहँदैनन्, टेलिफोन उठाउँदैनन्। गैर जिम्मेवारीपन चाहिँ सरकारमा बस्नेहरूमा पनि छ। यद्यपि सरकारले राम्रो काम त गरेको छ, तर केही कुराहरूमा सरकार पनि चुकेको छ। सही सूचना दिनुपर्छ अथवा पत्र पत्रिका अथवा पत्रकारहरूलाई सही सूचना सोधेका कुराहरू सही बताइदियो भने सही सूचनाहरू पनि आउँछन् भन्ने पनि कमी छ। यो पत्रकार र चाहिँ सरकारको बिचमा अलिकति कम्युनिकेसन ग्याप पनि छ। ती कुराहरू चाहिँ हट्नुपर्छ, हटाइनुपर्छ, तब मात्र सही सूचना जनतासम्म पुग्छ। अब यहाँको भोगाइमा अहिले हामी यो लकडाउनको अवस्थामा छौँ, अत्यन्त सङ्क्रमित कोरोनाको तनावमा छौँ, होइन, त्रासदीमा छौँ। को मान्छे के हो भन्ने खालको कुरा छैन। हामी मानव सभ्यता नै अब कता कता जान्छ भन्ने अवस्थामा पुगिरहेका छौँ। यो विश्वलाई चुनौती पनि भइरहेको छ। औषधि बनाउन सकिरहेको अवस्था छैन, भ्याक्सिन बनाउन सकिरहेको अवस्था छैन। विगतलाई अलिकति फर्केर हेर्ने हो भने आजभन्दा 40 वर्ष अगाडिको पत्रकारिता, 45 वर्ष अगाडिको पत्रकारिता, होइन, अथवा आधा दशक 50 वर्ष अगाडिको पत्रकारिता, सूचना सम्प्रेषणको ती आचार संहिताहरू पत्रकारलाई बाँध्ने अथवा पत्रकारमाथिको त्यो विश्वास आज किन हट्दै गयो जस्तो लाग्छ यहाँलाई? यो समयको प्रभाव पनि होला। त्यति बेला साह्रै नै जिम्मेवार थिए पत्रकारहरू, बढी जिम्मेवार थिए आजका भन्दा। हुन त पत्रकार जनसङ्ख्या कमी थियो, पत्रिका कमी थियो, पत्रकारहरू कमी थिए र त्यसैले जिम्मेवारी पनि बढी थियो। अब अहिले पत्रकार यति धेरै भए र पत्रकारभित्र चाहिँ अलपत्रकारहरू पनि घुसेको अवस्था छ र कतिपय विभिन्न चाहिँ मिसनहरू लिएर यो क्षेत्रमा घुसेका पनि छन्। मिसन पत्रकारिता फरक ढङ्गले भयो, फरक ढङ्गले भयो। त्यसैले सबैले जनता, सबैले राष्ट्र र सबैले सरकारतिर मात्र नहेरेर
आफ्नो मिसनलाई कसरी फाइदा हुन्छ, आफूलाई कसरी लाभ हुन्छ। यो लाभ पत्रकारिता घुसेका कारणले पनि अहिले जुन प्रकारले अघिल्लो समयमा 4 दशक अगाडिको इज्जत थियो त्यो इज्जतमा पत्रकारिता चाहिँ छैन। तर त्यसमा पुग्न जिम्मेवार पत्रकारहरूले प्रयास गर्नै पर्छ। जिम्मेवार पत्रकारसँग सम्बन्धित संस्थाहरूले पनि त्यो प्रयत्न चाहिँ गर्नै पर्छ। यसको मतलब सरकारले गरेका कतिपय कामहरू पनि जनतालाई अफवाह फैलाउनुहोस् अथवा भ्रम पार्नको लागि होस् र मिसनमा लागेर कसरी बदनाम गराउन सकिन्छ भन्ने खालको एउटा मिसनमा पनि अगाडि बढिरहेको छ अहिलेको अवस्थामा, अथवा विशेष गरी कोरोना संक्रमणको बेलामा भन्ने खालको कुरा गर्यो भने कतिको हुन्छ? सरकारलाई गरेका कुनै पनि काम अहिले त किनभने संवेदनशील अवस्थामा छन्, जनतालाई बचाउनु पर्ने सरकारको ठुलो दायित्व छ। त्यसमा ती कुराहरूलाई पत्रकारले जसरी जानु पर्थ्यो त्यो हुन सकेन भन्यो भने के हुन्छ? सही हुन्छ, धेरै हदसम्म सही हुन्छ। किनभने पत्रकारहरू यति बेला यति धेरै जिम्मेवारीमा छन्, आफै संक्रमणमा छन्, संक्रमणको जोखिममा छन् र त्यो जोखिम मोलेर जुन प्रकारले सुरक्षाकर्मी र स्वास्थ्यकर्मी सँगसँगै फिल्डमा उत्रिरहेका छन् र यति बेला प्रिन्टेड मिडिया नभए पनि अनलाइन मिडियाहरू पनि सूचना त सङ्कलन गर्न जानै पर्यो, गइरहेका छन् र ती जोखिमहरू मोलेर गरिएका सही सूचनाहरू भन्दा केही अफवाह फैलाउने खालका पत्रकारहरू पनि त्यसमा सक्रिय हुँदाखेरि यो चाहिँ भ्रम बढी फैलिएको छ र त्यो भ्रमित पार्नेहरूलाई चाहिँ असफल पारेर सही सूचना चाहिँ जनजनमा फैलाएर खास गरेर कसरी कोरोनाबाट बच्ने र बचाउने त्यो सूचना सम्प्रेषण गर्ने प्रमुख जिम्मेवारी सही पत्रकारहरूको काँधमा छ यति बेला। त्यसो भए अहिले हामीले गरेको पत्रकारितामा हामी कहीँ चुकेका छौँ हो। हाम्रा जसरी चाहिँ अब तपाईँ भन्नुहोस् डेनमार्क, त्यसपछि चाहिँ यो जर्नलिस्ट विदाउट बोर्डर, यस प्रकारका अन्तर्राष्ट्रिय संस्थाहरूले प्रोजेक्ट जर्नलिजम अथवा जर्नलिजम चाहिँ यति बेला बढी दायित्वबोध गर्नुपर्ने जर्नलिजमले हो र त्यो सङ्कटमा छ। तिनीहरूलाई कसरी सहयोग गर्ने र तिनीहरूलाई कसरी जिम्मेवार बनाउने र जनतासम्म चाहिँ सही सूचना पुर्याउने, सरकार र पत्रकार बीच कसरी त्यो पुलको असली काम गराउने भन्नको लागि पुरा ठुलो चाहिँ धनराशि खर्च गरिरहेका छन् ताकि पत्रकारहरूले असुरक्षा महसुस गर्न नपरोस्, पत्रकारहरूले राम्रो र सही सूचनाहरू जनतासम्म पुर्याउन् भन्ने किसिमका चाहिँ प्रोजेक्टहरू ल्याइराखेका छन्। नेपालमा त्यो अवस्था छैन। होला सरकारसँग अब भिजन त होला, तर सरकारका संस्था र खास गरेर पत्रकारसँग सम्बन्धित संस्था नेपाल प्रेस काउन्सिल नेपाल, नेपाल पत्रकार महासङ्घ र सञ्चार मन्त्रालयले पत्रकारहरूको लागि जुन किसिमको सुरक्षाको अनुभूति, सूचनाको चाहिँ प्रवाह र त्यही त्यो सूचनाको प्रवाह गर्नलाई जिम्मेवार बनाउने तरिकाहरू चाहिँ बढी प्रभावकारी हुन सक्थ्यो। यति बेला त्यो भइरहेको स्थिति छैन। हामी विधि र पद्धतितिर अल्झ्यौँ। त्यसो भए विधि र पद्धतितिर अल्झेका पनि हौँ र साधन स्रोत नभएर अल्झेका चाहिँ होइनौँ। नेपाल पत्रकार महासङ्घ यति बेला वृत्ति विकास भनेर 7 करोडभन्दा बढी पैसा त्यतिकै फ्रिज भएर राखिएको छ। त्यो पैसाले ब्याज त आउला, तर देश सङ्कटको बेलामा, जनता सङ्कटमा परेका बेलामा पत्रकारले सबभन्दा महत्त्वपूर्ण भूमिका, स्वास्थ्यकर्मी जत्तिकै भूमिका खेल्नुपर्ने स्थितिमा ती पैसाहरूको परिचालन हुन सकेका छैन। र पत्रकार हाम्रो भाग्य पत्रकारहरू सक्रिय त भएका छन्, तर अहिलेसम्म सङ्क्रमित भइसकेको स्थिति छैन। भइहाल्यो भने अथवा कुनै पत्रकारले त्यही कोरोना भाइरसका कारण मर्नु पर्यो भने तिनीहरूको सुरक्षा के हो? तिनीहरूको बिमा हुनुपर्छ कि पर्दैन? त्यसबारेमा हाम्रो चाहिँ यो बागमती प्रदेशले राजधानीमा सोचेको छैन, बरु 2 नम्बर प्रदेशले कुनै पत्रकारलाई त्यस प्रकारको घटना घट्यो अथवा पत्रकारले ज्यान गुमाउने स्थिति आयो भने हामी छौँ भनेर बरु 2 नम्बर प्रदेशको सरकार उभियो, बाँकी अरू 6 प्रदेशका सरकार उभिएको छैन र सङ्घीय सरकारले पनि कुनै त्यस्तो प्रत्याभूति अहिलेसम्म दिइसकेको छैन। पत्रकारलाई सुरक्षित बनाउन ल हामी छौँ, हामी एउटै ढुङ्गामा हिँडिरहेका छौँ, सरकार
र सञ्चार गर्ने विशेष गरी पत्रकारहरू जनतालाई सूचित गर्नुपर्छ, जहाँ ज्यान जोगाउनु पर्ने अवस्था छ, सङ्क्रमण भएका व्यक्तिहरूलाई न्यूनीकरण गर्नु छ, उसलाई जोगाउने अवस्थामा एकै ठाउँमा हिँड्नु पर्ने थियो भन्ने अवस्था हुनुपर्ने, त्यसो हुन सकेन। पत्रकारहरू जो सबै युवा मात्रै छैन, म जस्ता चाहिँ प्रौढ अथवा मभन्दा बुढा पनि पत्रकारहरू छन्, तिनीहरू पनि गम्भीर रोग लागेका पत्रकारहरू पनि छन्। आज केही पत्रकारहरू पत्रकार महासङ्घ पुगे, प्रेस काउन्सिल पुगे, किनभने हातमुख जोड्ने समस्यामा पनि रहेछन् पत्रकार भन्ने त देखियो नि। जब पत्रकार आफै सुरक्षित छैन, आफै चाहिँ भोकमरीमा छ, आफै लकडाउनको सबभन्दा ठुलो महामारीमा छ, त्यसले पहिला आफ्नो पेट भरोस् कि सूचना दियोस्, त्यो समस्यासम्म रहेछ भने सरकारले अब सोच्नै पर्छ, पत्रकारलाई सबल बनाउनै पर्छ। तब मात्र सही सूचना जनतासम्म पुग्छ र हामी यो महाविपत्तिबाट चाहिँ मुक्ति पाउन सक्छौँ, यो महाविपदसँग हामी लड्न सक्छौँ। यो संयमको बेला चाहिँ हामी भनिरहेका पनि छौँ, तर संयमित हुनका लागि एउटा पत्रकार जिम्मेवार सही सूचना दिनका लागि कतिसम्म सबल हुनुपर्छ, त्यसलाई कतिसम्म सबल बनाइनुपर्छ, त्यो पत्रकारको मात्र होइन, राज्यको दायित्व पनि हो। पत्रकार स्वयं आफू सुरक्षित बन्नको लागि राज्यले त्यसलाई सुरक्षित गर्ने वातावरण बनाइदिनुपर्छ। अनि पत्रकारले सही सूचना दिन्छ र जो चाहिँ भ्रम फैलाइरहेका छन्, जो पत्रकारलाई बदनाम गरिरहेका छन्, गलत सूचना दिइरहेका छन्, सरकारलाई पनि नोक्सानी पुर्याइरहेका छन्, त्यो हाम्रा लागि, राष्ट्रको लागि घातक तत्त्वहरूलाई परास्त गर्न सही पत्रकार, सही सूचना दिने पत्रकार, सबल पत्रकार चाहिँ हुनैपर्छ र त्यतातिर सिङ्गो चाहिँ राष्ट्रले पनि सोच्नुपर्छ। तर त्यस्ता गैर जिम्मेवार पत्रकारिताको भूमिकामा रहेर गलत समाचार सम्प्रेषण गर्ने, अफवाह फैलाउने, होइन, त्यस्ता पत्रकार अथवा चाहिँ सञ्चार माध्यमहरू, विशेष गरी डिजिटल सञ्चार माध्यमहरूलाई कारबाहीका पनि त छन् नि, ऐन कानुनहरू बनेका छन्, होइन, त्यसको पनि जिम्मेवारी होला नि त। जिम्मेवार छ, जिम्मेवार हुनुपर्छ, कानुन छ, तर नेपालमा राजनीतिकरण बढी हुन्छ। राजनीतिकरण भएपछि के हुन्छ भने त्यस्ता पत्रकारहरूलाई संरक्षण गर्न राजनीतिक पक्ष अगाडि आउँछ, तर कारबाही गर्न सक्छ। पत्रकारिताको कुराकानी गरिरहँदा, स्वतन्त्र पत्रकारिताको कुराकानी गरिरहँदै यहाँ आफैले स्वतन्त्र पत्रकारिता सेनानीबाट सम्मानित भएको मान्छे, होइन, नेपालमा चाहिँ विशेष गरी अहिले प्रेस स्वतन्त्रताको नाममा कसैले अफवाह फैलायो, उसलाई सम्बन्धित निकाय, विशेष गरी सरकारको मातहतमा रहेका न्याय दिने, पत्रकारको न्याय दिने निकायहरूले कारबाही गर्ने प्रयास गर्यो भने यहाँ प्रेस स्वतन्त्र हनन भयो भन्ने खालको चर्का ठुला स्वर पनि निस्किन्छन्। यसले गर्दा त ती निकायहरू जसले नियमन गरेको छ उनीहरूलाई पनि त गाह्रो होला नि त। नियमन गर्ने संस्थाहरूलाई पक्कै गाह्रो हुन्छ, त्यसैले नियमन हुन नसकेको हो। यति बेलासम्म सरकारले ती भ्रम फैलाउने, गलत सूचना दिने पत्रकारहरूलाई दण्डित गरिसक्नुपर्ने स्थिति थियो, तर कारबाही भइरहेको छैन, उनीहरू भ्रम फैलाइरहेका छन्। अब कारबाही नहुँदाखेरि भ्रम फैलाउने अवसर तिनीहरूले पाए। यहाँ नेपालमा जति भ्रम फैलाउने हुन्छ भन्ने किसिमका, त्यस किसिमका गलत खेलहरू, अमानवीय खेलहरू, जनता विरोधी र देश विरोधी खेलहरू, र खास गरेर सरकारको जुन जनतालाई सुरक्षित बनाउने चाहिँ जिम्मेवारी छ, त्यस विरुद्धको खेलहरू चाहिँ भइरहेकै छन्। सरकारले गरेका राम्रा प्रयासहरू, जनतालाई सुरक्षित गर्ने प्रयासलाई पनि असफल बनाउने केही तत्त्वहरू छन् जसले अहिले यो अफवाहहरू फैलाइरहेका। एकदम सही कुरा हो यो, र तिनीहरूलाई चाहिँ पक्कै पनि दण्डित गर्नुपर्छ, ताकि पत्रकारितामा जो सही सूचना दिन चाहिरहेका छन्, दिइरहेका छन् र खटिरहेका छन्, तिनीहरूको चाहिँ काममा समेत ती भ्रम फैलाउनेहरूले चाहिँ बाधा पुर्याएका हुनाले तिनीहरूलाई दण्डित त गर्नै पर्छ। तर हामी पत्रकारलाई दण्डित गर्नुपर्छ भनिरहेका छौँ, होइन, पत्रकारले आफूले स्वीकार गरेको आचार संहिता पालना गरेको अवस्था छैन, नेपाल सरकारले दिएको मापदण्ड अनुरूप चल्न सकिरहेका छैनन्। यहाँले सुरुवात भनिसक्नु भएको छ, दर्ता भएका, प्रक्रियामा आएका, अवैधानिक रूपले चलिरहेका विशेष गरी डिजिटल मिडियाहरूले सरकार र देशलाई नै अहित हुने काम गरिएको छ। प्रिन्ट मिडियाहरू जो सरकारको एउटा प्रमुख
हङ्गा पनि हुन सक्थ्यो, त्यो अहिले ठ्याक्क बन्द भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि पनि सरकारले जसरी अगाडि बढ्न सक्थ्यो गरिरहेको छ, त्यसमा चाहिँ बाधा पुगेको भन्न खोज्नु भएको हो या अझै स्पष्ट पारिदिनुहोस् न, यहाँको भोगाई लाई ठ्याक्कै भन्नु हो भने आम नागरिकले बुझ्ने तरिकाले। पत्रकारिता भनेको जनता र सरकार बीचको पुल हो। सरकारको योजना के छ, नीति निर्णय के छ, जनताको आकांक्षा के छ, अपेक्षा के छ, ती दुई कुरालाई जोडिदिने काम, जोडन हो पत्रकारिता भनेको। जब यो जोडनमा भ्रम फैलाउनेहरू आउँछन् भने अब पत्रकार भएर मैले पत्रकारलाई कारबाही गर्ने भन्ने कुरा त नमिल्ला, अप्ठ्यारो होला, तर भ्रम फैलाउने पत्रकारिता चाहिँ लाई छुट दिनु हुँदैन सरकारले। एकचोटि सचेत गराउने अथवा अबदेखि गर्दिन भन्ने किसिमको चाहिँ वाचा बन्धन गराउने कुरा एउटा रह्यो, तर भ्रम फैलाइरहन दिने र तिनीहरूमाथि कारबाही नगर्ने हो भने जो सही सूचना दिइरहेका पत्रकारहरू छन् तिनीहरू पनि चाहिँ के छ भने जनताले राम्रो दृष्टिकोणले तिनीहरूलाई हेर्दैन, हेर्न सक्दैन। एउटा बोरामा कुहिएको आलु छ भने त्यो कुहिएको आलुलाई बोरा कमै कुहिन्छ, त्यसकारण बोरा नकुहि कुहिएको आलुलाई व्यवस्थापन गरौँ भन्ने यहाँको भनाइ हो। एकदमै व्यवस्थापन गर्न जरुरी छ, अन्यथा सिँगै बोरा चाहिँ के छ भने बोराको आलुहरू चाहिँ कुहिन्छ। तर पत्रकारिता जगतलाई सबल बनाउनु पर्छ भन्ने मेरो चाहिँ अवधारणा यही नै हो। यहाँले भन्नुभयो सरकार र सञ्चार माध्यम विशेष गरी पत्रकारिता क्षेत्र भनेको एउटा पुलको काम गर्ने, सरकार र जनतासँग भएको पुलको काम गर्ने। तर नेपालको ठ्याक्कै यतिखेरको अवस्था हेर्ने भने सरकार र सञ्चार माध्यम नदीका दुईटा किनारा जस्ता भएका छन् भन्यो भने चाहिँ के हुन्छ? दुईटा किनारा त नभनौँ, सरकारका धेरै चाहिँ निर्णयहरूमा पत्रकार जगतले साथ दिएको छ। फेरि यसमाथि अब यो अहिलेको जुन कोरोना भाइरसको विपद छ यो एउटा सरकारको लागि मात्र आएको होइन र यो एउटा जनताको लागि मात्र आएको पनि होइन, यो सबैको लागि यो साझा शत्रु हो, आगो हो, विश्वकै एउटा शत्रुको रूपमा आइरहेको छ र आगो हो। आगोले न यो मेरो भन्छ न यो तेरो भन्छ, आगोको काम हो खरानी बनाउने। हामी एक भएर सरकार, जनता, पत्रकारिता मात्र होइन विश्व समुदायसँग समेत हातेमालो गरेर यो कोरोना भाइरससँग लड्नुपर्ने स्थिति हो। यो मानवीय सभ्यता बच्ने कि नबच्ने भन्ने स्थितिको समय हो। त्यसैले हामीले सरकारलाई साथ दिनै पर्छ, सरकारका राम्रा कामहरूको चाहिँ प्रशंसा गर्नै पर्छ र सरकारले कहीँ गलत गरेको छ भने यहाँनिर गलत हो काम पनि सच्याउ भनेर भन्ने काम पनि पत्रकार जगतकै हो। र यसमा कसैले भ्रम फैलाउँछ भने तिनीहरू त दण्डित हुनै पर्छ, अन्यथा कोरोना भाइरसले जित्यो भने हामी केही पनि रहँदैन, हामीसँग केही पनि रहँदैन, कोही पनि रहँदैन, हामी सबै हार्छौँ। यो सामूहिक हार हुन्छ। पत्रकारिताको नाममा जति पनि भ्रम सिर्जना गराउने तत्त्वहरूलाई बेलैमा ठिक पार्नु पर्यो भन्ने यहाँको भनाइ हो। अहिले पछिल्लो समयमा उनीहरूलाई सीमामा बाँध्नै पर्छ। उनी सीमा बाहिर गए भने उच्छृङ्खलता हुन्छ, उच्छृङ्खलता पत्रकारिता होइन। पत्रकारितामा पेसागत मर्यादा भन्दा फरक किसिमले मानिसहरू प्रवेश गरे, अन्य पेसागत भन्दा फरक किसिमले, त्यसकारण नेपाली पत्रकारिता पछिल्लो समय बदनाम हुँदै गयो भन्ने पनि बेलामा सुन्नमा आउँछ। सही हो। नेपाल बार काउन्सिल छ, जाँच पास नगरिकन मान्छे अधिवक्ता हुन सक्दैन, वरिष्ठ अधिवक्ता हुन सक्दैन। एउटा नर्सिङ काउन्सिल छ, बिना पास नगरी नर्स बन्न त सक्दैनन्। एउटा डाक्टर मेडिकल काउन्सिल छ, उसले काउन्सिलको परीक्षा पास नगरिकन डाक्टर बन्न सक्दैन। के एउटा पत्रकार 10 रुपियाँको टिकटले पत्रकार बन्न सक्छ? उसले जाँच दिनु पर्दैन? ऊ योग्य छ कि छैन भन्ने जाँच्ने एउटा मापदण्ड त हुनु पर्यो नि। मापदण्ड नभएका कारणले र जो पनि पत्रकारितामा आउन सक्छन् भन्ने चाहिँ एउटा खुला वातावरण, खुला ढोकाइ सबैको लागि खोलिदिने वातावरणले यो पत्रकारितामा यो विकृति, विसङ्गति फैलिएको हो। त्यसैले परीक्षा त हुनै पर्छ। बिना योग्यता जो पनि पत्रकार हुने हो भने यो चाहिँ कस्तो हुन्छ भने जड्याले चाहिँ गाडी चलाए जस्तो हुन्छ। सागघुम्तीमा जड्याले गाडी चलायो भने के हुन्छ त्यो हामीले भनिरहनु पर्दैन। अहिले अवस्था हामीसँग हाम्रो पत्रकारिता त्यही गएर टुङ्गिएको छ। असल र खराब एउटै ढालोमा छन् र खराबलाई नछुट्याउने हो भने असलहरू पनि जान्छन् र विश्वसनीयता, पत्रकारिताको विश्वसनीयता घुम्दै जान्छ। अब अहिले हामी अत्यन्त सङ्क्रमणको अवस्था छौँ। विशेष गरी
यो मानव सभ्यतालाई चुनौती दिइरहेको कोरोना भाइरससँग यो अवस्थामा नेपालको सन्दर्भमा हो भने हामी सरकारले गरेका निर्णयहरूका कारण आजसम्म एक हिसाबले पनि अत्यन्त सुरक्षित छौँ महसुस गर्न पाइरहेका छौँ होइन। हामी स्टुडियोसम्म बोलेर आएर आम नागरिकलाई सुसूचित गर्न पाइरहेका अवस्थामा छौँ। यो अवस्थामा स्थानीय सरकारले कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने सङ्घ सरकारले विगतमा जस्तो छैन, सङ्घीय प्रणालीमा आइसके पछाडि सबै अधिकारहरू स्थानीय सरकारसँग छ। यो अवस्थामा सञ्चार माध्यमहरूलाई अथवा चाहिँ कोरोना सङ्क्रमण रोक्नको लागि स्थानीय सरकारले अहिले खेलेको भूमिकामा सञ्चार जगतसँग कसरी सहकारी गर्न सक्ला अथवा चाहिँ यहाँको सुझाव के छ स्थानीय सरकारहरूलाई? जनतालाई एउटा भोकभोकै मर्ने स्थितिमा राख्नु भएन। नम्बर 1, उनीहरूलाई कोरोना कसरी सर्छ, कसरी जोगिने भन्ने चेतना स्थानीय सरकारले फैलाउनुपर्छ। भोकभोकै मर्ने वातावरणबाट मुक्त बनाउनुपर्छ। जोसँग जे छ, जसले जति सक्छ त्यो सहयोग हुनेले नहुनेलाई गर्ने हो, गर्नै पर्छ, गराउनै पर्छ। यति बेला स्थानीय सरकारहरू जति बढी सक्रिय भए त्यति बढी हामी जोखिमबाट मुक्त हुन्छौँ। कोरोनाको जोखिमबाट जो सीमा पारी छन् तिनीहरूलाई ल्याउने, क्वारेन्टाइनमा राख्ने, जाँच्ने, आफ्नो घर त जान पाउनु पर्यो नि। जो विदेशमा छन् तिनीहरूलाई कसरी चाहिँ यो कोरोनाबाट बचाउने, भोकमरीबाट बचाउने, किनभने अधिकांश अहिले बेरोजगार भइसकेको अवस्था छ। कम्तीमा 62 लाख देश बाहिर छन्, त्यसमा 2-3 लाख 4 लाख इन्डिया अथवा अरू देशहरूबाट आए होलान्, बाँकी सब विदेशमै छन् र ती कामविहीन छन्। तिनीहरूलाई कसरी बचाउने, जो स्वदेश आउन चाहन्छन् र सीमा बाहिर छन् तिनीहरूलाई कसरी लिएर आउने र सुरक्षित बनाउने, जो देशभित्रै छन् तर एक अर्को सहरमा छन् र आफ्नो घर जान पाइरहेका छैनन् तिनीहरूलाई कसरी सुरक्षित साथ लाने, यी सम्पूर्ण दायित्वहरूमा स्थानीय सरकार सक्रिय हुनुपर्छ र चेतना पनि त्यही सँगसँगै फैलाउनुपर्छ। माइकले फुकेर मात्रै पनि त्यो सम्भव छैन। त्यसैले स्थानीय सरकारलाई सम्पूर्ण पत्रकार जगतले पनि साथ दिनुपर्छ। संयमित भएर सञ्चार माध्यमहरूलाई दायित्वबोध गराउनु पर्यो। अहिले हामी दायित्वबोध गरेका छैनौँ। दायित्वबोध गरेका छौँ तर पूर्ण जति मात्रामा हुनु पर्थ्यो त्यति भइरहेका छैनौँ र यसमा चाहिँ हामी अलिकति बढी योजनाबद्ध रूपमा अगाडि बढ्नुपर्ने अवस्था छ। यहाँले समय दिनुभयो यो कोरोनाको सङ्क्रमणको त्रासको बिचमा पनि स्टुडियोसम्म आएर नेपाली पत्रकारिता क्षेत्रमा देखिएका विकृति विसङ्गति र हुनुपर्ने कुराहरू जानकारी दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ। कोरोनाबाट बचाउँ, सबैलाई बचाउँ। दर्शकबिन, हामी कोरोना सङ्क्रमणको त्रासमा छौँ। सबैभन्दा अगाडि अग्रपङ्क्तिमा सञ्चार कर्मीहरू लागिरहनु भएको छ। यहाँलाई सूचना प्रवाहको लागि आफू जोखिममा परेर भए पनि, आफू सुरक्षित महसुस नहुँदै पनि यहाँहरूलाई सूचना प्रवाह गर्नको लागि, यहाँलाई सुरक्षित बनाउनको लागि सञ्चार माध्यम, सञ्चार कर्मीहरू लागिरहेको अवस्था छ। यो अवस्थामा सबैजना सहकार्य गरेर कोरोना सङ्क्रमणलाई अन्त्य गर्ने, यसलाई भगाउने अभियानमा लाग्नुपर्छ। सञ्चारकर्मीहरू त्यो अवस्थामा लागिरहनु भएको छ। सरकारले त्यही अनुरूप काम गरिरहेको छ। सबैलाई लकडाउनै घरभित्र सुरक्षित रहन आग्रह गरेको छ। सञ्चार माध्यमहरूले सरकार र स्थानीय सरकारले गरेका कुराहरू यहाँ सामु प्रभाव पनि गरेको छ। यहाँहरू सुरक्षित रहनुहोस्, घरभित्रै रहनुहोस्। हामी यहाँहरूलाई काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू हरेक दिन हाम्रो काठमाडौँ र साप्ताहिक रूपमा नेपाल मण्डल कार्यक्रम मार्फत जानकारी गराउने नै छौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउनेछौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।